गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीको खरसाङ विधानसभा समष्टि प्रार्थी नरबुजी लामाले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न क्षेत्रहरूमा चुनावी भ्रमण गरेका छन्। उनले आज बिहान यस समष्टिको महानदी स्थित 63 पाखाबाट आफ्नो चुनावी भ्रमणलाई शुरू गरेर महानदी हुँदै घुम्ती कमान, सिबिटार चियाबारी, तीनधारे चियाबारी र तीनधारे क्षेत्र अनि घैयाबारीतिर चुनावी भ्रमण गरेका छन्। उनलाई महानदी घुम्ती सिबिटार चियाबारीतिर आफ्ना पार्टी समर्थकहरूले भव्य रूपमा स्वागत जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका खरसाङ विधानसभा समष्टिका प्रार्थी नरबुजी लामाले तीनधारे चियाबारीको कारखाना परिसरमा भएको चुनावी सभालाई सम्बोधन गर्दै जीटीएको चौकीमा बस्नेहरूले चिया बगानका लागि केही काम नगरेको आरोप लगाउँदै हामी चौकीमा हुँदा बगानका निम्ति काम गरेको र प्रत्येक ग्रेडका बगानहरूमा सधैँ 20% बोनसको व्यवस्था गरेका थियौं भनी बताएका छन्। समाजसेवीहरू हुनुहुन्छ, उहाँसँग बसेर म यसको लागि पनि पहल गर्न चाहन्छु। आज मैले यो तीनधारे सम्पूर्ण मेरो जनतालाई घरबाट सुनिराख्नु भएको होला, यहाँबाट पनि आएर सुनिदिइराख्नु भएको छ। म यो कुराहरू गर्न चाहन्छु, तर हेर्नुहोस्, एक थुकी सुकी सौ थुकी नदी, एकजना लिडरले मात्र केही गर्नु सक्दैन है दाजुभाइ दिदीबहिनी हो। जबसम्म तपाईँहरूले आवाज उठाउनु हुँदैन, जबसम्म यो राजनीतिमा दबाएर तपाईँहरू उकालो उठेर आउनु हुँदैन, तपाईँहरूसम्म यो केही पनि सम्भावना छैन। आवाज निकालेको हुनुपर्छ, आवाज उठेको हुनुपर्छ। हामी त्यसै पनि जातिको लागि, अस्तित्वको लागि, आफ्नो माग गोर्खाल्यान्डको लागि 105 दिन हामीले आन्दोलन गर्ने व्यक्तित्वहरू हौ। त्यसले गर्दाखेरि हामीले अब एउटा आँट र भरोसा लिएर अगाडि आएका हुनुहुन्छ। भनाइ छ, यदि एउटा समाज बिग्रिनुको लागि कसैको हात छ भने त्यो एउटा विद्वान र पढेका मानिसहरूको हात छ भनेका छन्। किन भन्नुहोस् त, किन भन्नुहोस् न? कारण ती पढेका र विद्वान व्यक्तिहरू राजनीतिमा आउँदैन। जब पढेको मानिसहरू, विद्वान व्यक्तिहरू राजनीतिमा आएन भने ती व्यक्तिहरू जसले जसको चाहिँ भिजन छैन, पारदर्शिता छैन, समाज र यो जातिको लागि सोच छैन, आफ्नो लागि मात्र सोच राखेर चल्ने नेतृत्वले राज गरेको हुन्छ, जुन चाहिँ आजको दिनमा भइरहेको छ। त्यसले गर्दाखेरि एउटा भिजन भएको नेता आएको हुनुपर्छ र सोच भएको नेता आएको हुनुपर्छ। म चाहन्छु भोलि मैले जितेको खण्डमा एउटा प्लान अनुसार काम गरेको हुनुपर्छ। लङ टर्म प्लान, मिड टर्म प्लान अथवा सर्ट टर्म प्लान अथवा सर्ट टर्म गोल। लङ टर्म गोलमा 5 वर्षको एउटा हामीले भिजन राखेर डकुमेन्ट बनाएर काम गरेको हुनुपर्छ। सर्ट मिड टर्ममा 3 वर्षमा म के गर्छु भनेर एउटा दस्तावेज बनाएको हुनुपर्छ। अनि सर्ट टर्ममा अहिलेको एट प्रेजेन्ट 1 वर्षभित्रमा चाहिँ मैले के गर्न सक्छु, यो भिजन राखेर नेतृत्वले काम गरेका हुनुपर्छ। तर मैले अहिलेसम्म केही पनि देखेन, कारण भोलि म 5 वर्ष पश्चात यो डेमोक्रेटिक कन्ट्रीमा भोलि फेरि इलेक्सन हुन्छ, जित्यो भने म त्यो प्लान अनुसार, त्यो गोल अनुसार म काम गरेर अगाडि बढाएको हुन्छु। तर यदि हारेको खण्डमा अर्को नेतृत्व जो मेरो सब्स्टिट्युटमा आएका हुन्छन्, चुनिएर आएका हुन्छन्, ती व्यक्तिलाई पनि त्यो लङ टर्म र सर्ट टर्म मिड टर्म गोललाई पनि एउटा डकुमेन्ट भएको हुन्छ। यसरी काम गर्नुपर्छ, जरुरी छ। यहाँ मैले सुन्नुमा पनि आएँ, हिजो अस्ति साथीहरूले इनागुरेट पनि गरेर जानुभयो अरे, एक दिन पानी आएर अर्को दिन पानी नै छैन, यस्तो खालके मैले सुन्नु पाउँदा म आफू नै अचम्मित भएका छु। र यहाँको जनताले आवाज उठाएको हुनुपर्छ, यहाँको जनताले आफ्नो भोकल भोइस उठाएको हुनुपर्छ। म आज त्यो पानीको लागि यहाँका जति पनि एउटा एजुकेटेड लटहरू हुनुहुन्छ, यो समाजमा अनुभवी व्यक्तिहरू हुनुहुन्छ, म तपाईँहरूलाई सुझाव दिन चाहन्छु,
तपाईँहरूले राइट टु इन्फर्मेसन गर्नुहोस्, आरटिआई गर्नुहोस्, त्यसमा म पनि सहयोग गरिदिएको हुन्छु। किन भन्दा पानी यस्तो चिज हो, यति इम्पोर्टेन्ट चिज हो, त्यसमा पनि तिन्दारेको जनतालाई साथीहरूले खेलवाड गरेको मैले चाल पाएँ। यो दुःख लाग्दो कुरा हो, अति नै दुःख लाग्दो कुरा हो।